प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा एमाले सांसद प्रदीप केवालीले प्रधानमन्त्रीको भ्रमणका विषयमा विभिन्न चर्चा हुन थालेको भन्दै यस विषयमा सरकारले सदनलाई स्पष्ट जानकारी दिनुपर्ने बताएका हुन्। केवालीले शेरबहादुर देउवा रक्षा मन्त्री वा प्रधानमन्त्री कुन हैसियतमा अमेरिका जान लागेका हुन् त्यो स्पष्ट हुनुपर्ने जिकिर गरे। यो भ्रमणको समग्र चाँजो पाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयले त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ, प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो? यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्नता, विश्व शान्तिका मूल मान्यताहरू, पञ्चशील र नेपालको राष्ट्रिय हितमाथि आधारित हुन्छ भनेर नेपालको संविधानले हामीलाई गाइडेड गरे। सांसद केवालीले दुई दिन अघि सदनमा सत्ता घटक एक दलका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गर्नुपर्ने भनाई राख्नु सामान्य नभएको भन्दै प्रधानमन्त्रीको आसन्न भ्रमणले आशंका उत्पन्न गराएको बताए। उनले प्रधानमन्त्रीको भ्रमणको व्यवस्थापन परराष्ट्र सम्बद्धसँग नभएर रक्षा तथा सेनासँग सम्बन्धित निकाय सक्रिय भएको भन्दै आपत्ति जनाए। उनले कुनै पनि बहानामा नेपाललाई भू राजनैतिक द्वन्द्वको थलो बनाउन नहुनेमा जोड दिए।